मेरो नाम चन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म यहाँहरूलाई मौरीले आत्महत्या गर्छ भन्ने कुरा केही किसानजीहरूलाई त थाहा होला, केही कृषकहरूलाई थाहा पनि छ होला, तर कसैलाई थाहा नहोला, होला नहोला, त्यसको बारेमा मैले केही जानेका कुराहरू यहाँ भन्न गइरहेको छु। यो ध्यान दिएर सुन्ने हेर्ने गरिदिनु होला। हस्त म भन्न गएँ, जब मौरीलाई हामीले कैद गरेर राख्छौँ नि, कैद भन्नाले त्यो रानु छेक्ने गेट लगाएर कैद हुँदैन कि, पुरै रानु मौरी आउने जाने पुवाल नै प्रवेशद्वार नै हामीले यदि बन्द गरेर लामो समयसम्म बन्द गरेर राख्यौँ भने मौरीलाई कस्तो महसुस हुन्छ भने बन्द भएर बस्न चाहँदैन कहिले पनि। एकदम आजाद हो मौरी भन्ने जस्तो किरा, मौरी किरा एकदम आजाद हो, जहाँ पनि जान सक्ने, जहाँ पनि चर्न सक्ने, आफू खुसी गर्ने किसिमको किरा हो। त्यसै कारणले हामीले जब हामी कैद गरेर राख्न खोज्छौँ तब मौरीहरूमा यस्तो महसुस हुन्छ कि हामी बाँच्नु व्यर्थ हो भनेर उनीहरू एकसाथ जति पनि त्यहाँ मौरी गोलामा मौरीहरूको सङ्ख्या हुन्छ ती सबै एकसाथ केही क्षणमै उनीहरू आत्महत्या गरेर देहत्याग गर्न सक्छन्। त्यसै कारणले मौरीलाई हामीले बन्देज लामो समयसम्म बन्देज गरेर राख्नु हुँदैन भन्ने कुरा सिक्नु परेको छ, जान्नु परेको छ। मैले आफूले जुन अनुभवको आधारमा यहाँहरूलाई मैले जानकारी दिएँ। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यही मौरी सम्बन्धी हजुरहरूलाई केही जानकारी चाहिएमा 98 60 53 12 24 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई लाइक गरी मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन सधैँ शुभ रहोस्।